नमस्कार, म नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्यौपाने, श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवाकाभ्रे पलाञ्चोक। माध्यमिक तहको कक्षा 10 मा नेपाली विषयमा समावेश गरिएको बिना थिङद्वारा लिखित आयाम कथा मा केन्द्रित रहेर निर्माण गरिएको भिडियो सामग्री सहित उपस्थित भएको छु। यस भिडियोमा हामी आयाम कथाको संक्षिप्त विषयवस्तु, कथाकार बिना थिङको परिचय, प्रवृत्ति र विशेषताहरू तथा शीर्षकीय सार्थकता र पात्रहरूको चरित्र चित्रणमा केन्द्रित रहेर छलफल गर्नेछौँ। अब हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सबभन्दा पहिला कथाकार परिचय, प्रवृत्ति र विशेषताहरू रहेको छ। कथाकार बिना थिङ। मातापिता सरोदा देवी टी.एस. तामाङ, जन्म 20/2037 भदौ 10 गते, लामसुरे, हेटौडा, मकवानपुर। शिक्षा प्रगति मावि हेटौडाबाट माध्यमिक तहसम्मको शिक्षा प्रवेशिका उत्तीर्ण, स्नातकोत्तर काठमाडौँ शिक्षा क्याम्पसबाट उत्तीर्ण र शिक्षाशास्त्रमा स्वास्थ्य विषय लिएर चाहिँ उहाँले स्नातकोत्तर तहको उत्तीर्ण गर्नुभएको योग्यता हासिल गर्नुभएको छ। संलग्नता शिक्षण अहिले पनि उहाँ बुढा नीलकण्ठ नगरपालिकाको भद्रकाली आधारभूत विद्यालयमा संलग्न शिक्षण पेशामा संलग्न हुनुहुन्छ। कथाकार बिना थिङका प्रकाशित कृतिहरूमा प्रथम प्रकाशित कृति चाहिँ शङ्का कथा हो। मजेरी.com अनलाइन पत्रिकामा चाहिँ 2000 प्रकाशित भएको थियो भने विक्रम सम्वत 2068 देखि कविता, कथा, लेख रचना लेखनको आरम्भ र निरन्तरता प्रदान गर्दै आउनु भएको थिङको सुकी 20/2039 र याम्बु नेर 20/2077 कथा संग्रह प्रकाशित भएका छन्। रातो घर कविता संग्रह 2072 पनि प्रकाशित छ। मान सम्मान तथा पुरस्कार। बहुभाषिक कविता प्रतियोगिता 2071 मा प्रथम पुरस्कार प्राप्त गर्न सफल बिना थिङले बाह्रखरी डिस होमको कथा प्रतियोगिता 2076 मा पनि प्रथम स्थान, ब्याड भाले शीर्षकको कथाका लागि रु 1 लाख पुरस्कार प्राप्त गर्नुभएको छ, नगद पुरस्कार प्राप्त गर्नुभएको छ। प्रवृत्ति र विशेषताहरू। बहुमुखी साहित्यकार, पहिचानवादी तथा नारीवादी स्रष्टा, विधवा विवाहको पक्षमा वकालत गर्नु, नारी मनोविज्ञान तथा समस्याको चित्रण गर्नु, निम्न मध्यम वर्गीय परिवारको समस्याको जीवन्त चित्रण, प्रगतिवादी दृष्टिकोण प्रस्तुत तथा नारी मनोविज्ञानको चित्रण चाहिँ कथाकार बिना थिङका कथागत विशेषता हुन्। कथा परिचय। बिना थिङद्वारा लिखित आयाम कथा सामाजिक विषयवस्तु तथा समस्यामा आधारित प्रगतिवादी कथा हो। नारी समस्या र नारी मनोविज्ञानको प्रयोग गरिएको यो मनोवैज्ञानिक कथा पनि हो। कथाको संक्षिप्त विषयवस्तु। म पात्रको कार्यालयबाट चोकका विभिन्न दृश्य सजिलै निहाल्न सकिने, देखिएका दृश्यहरू कतिपय लोभ लाग्दा हुने तर कतिपय दृश्य भने पट्यार लाग्दा हुने। बेला बेलामा म पात्रका आँखा पनि कम्प्युटरको स्क्रिन भन्दा बाहिरिएर सडकका दृश्यतर्फ केन्द्रित हुने वा क्रमशः लोभिन थालेका। कोठाको भित्तामा टाङ्गिएको घडी आफ्नै रफ्तारमा अगाडि बढेको, घडीको सुईको नृत्य म पात्रलाई निराश लाग्नु। घरबाट कार्यालय निस्किँदै गर्दा आमाले भनेको, शुभकामना याङजी, आज तिम्रो जन्मदिन, भरे साँझको भान्सा केही विशेष बनाउँछु, छिट्टै घर आऊ है भनेको कुरा चाहिँ सम्झनु। आमाको अनुहार बाटुलो प्रकृतिको हुनु, सेतो चिमालो फुलको रङ झैँ लाग्ने नरम छालाले, चिमालो भनेको विद्यार्थी भाइ बहिनीहरू गुराँस प्रजातिको एक प्रकारको फुल हो, नरम छालाले आमाको जिउ ढाकेको हुनु, उमेर र शरीरको आकृति बीच मेल नहुनु, उमेरभन्दा आमाको शरीर कमलो र कलिलो देखिनु। घरमा आमा र म पात्र याङजी मात्रै हुनु, दुवै जागिरे हुनु, दुवैले मिलेर घरको काम गर्नु, जिम्मेवारीको हिसाबले याङजीको भन्दा आमाको काम होलो हुनु अथवा याङजीको चाहिँ काम अलि बोजिलो हुनु। छिमेकीको याङजीलाई पनि घरको काम सिकाऊ कमलकी आमा भन्ने सल्लाहमा आमाले म अहिले बुढी भइसकेकी छैन, याङजीलाई कामको धपेडी छ, फुर्सद भएरै काम गरेकी हुँ भन्ने वाक्य सुन्दा म पात्रलाई याङजीलाई आमाको अनुहारमा स्नेहको बाबर पाकेको महसुस हुनु भनेको आमाको अनुहारमा चाहिँ छोरीकै ममता झल्किनु, याङजीलाई चाहिँ आमाले छोरीकै स्थानमा राखेर दर्जामा राखेर माया गरेको महसुस याङजीलाई हुनु। आमाको अनुहार पनि हृदय जत्तिकै उज्यालो लाग्नु, मन आकाश जस्तै शान्त र सफा लाग्नु, आमा याङजीका लागि उत्प्रेरणाको स्रोत हुनु, बढार कुँडार सर सफाई पकाई तुल्याइमा मात्र व्यस्त रहने याङजीलाई काम गर्ने सल्लाह र प्रेरणा आमाले नै प्रदान गरेको हुनु। 25 वर्षीय याङजीको दैनिकी र व्यवहारबाट आमा आत्तिनु भएको,
दुर्घटनाबाट आफ्नो पति गुमाउनु पर्दा असीमित एकाकीपनमा याङजी हराउँदै गएकोमा आमालाई चिन्ता लाग्नु। तिमीले अब जागिर वा व्यवसाय गर्नुपर्छ, यसरी घोत्लिएर बस्नु हुँदैन भन्ने विचार आमाले राख्नु र पत्रिकामा आएको जागिरको विज्ञापन देखाउनु। आमाले विज्ञापनको जिम्मेवारीको बारेमा याङजीलाई जानकारी दिनु। आमाको प्रेरणाले नै याङजीले दरखास्त हालेको र अन्तर्वार्ताबाट छनौट भई काम गर्न थाल्नु। कार्यालय प्रमुख सुरजको व्यक्तित्वमा याङजीले आफ्नो स्वर्गीय पति कमलको व्यक्तित्व भेटेको आभास हुनु महसुस गर्नु। कार्यालयमा सहव्यवस्थापकको जिम्मेवारीमा याङजी नियुक्ति भई काम गर्न थाल्नु। याङजीको दिनचर्या बदल्नु, क्रमशः बदलिँदै जानु। कार्यालयका प्रमुख सुरज सर, व्यवस्थापक भाइ र याङजी लगायत चाहिँ अन्य कर्मचारी हुनु। कार्यालयमा घरेलु कामका लागि सम्पर्कमा आएका मानिसको विवरण तयार पार्नु, डकुमेन्ट तयार पार्नु, कामको खोजीमा आउने रोजगारदातालाई विवरण पठाउनु याङजीको मुख्य जिम्मेवारी हुनु। होर्ले गाउँपालिका 3 निवासी कमजोर शरीर लिएर सन्तमाया कामको खोजीमा आउनु। साथीको सल्लाह अनुसार आएको बताउनु। 23 वर्षको उमेरमा पति गुमाएकी सन्तमायाले बाहिर काम गर्दा असुरक्षित भएको बताउनु। सन्तमाया सेवानिवृत्त डाक्टर दम्पतिको घरमा काम गर्न थाल्नु। 2 भाइ छोरा बाहिर गएका डाक्टर दम्पति पनि सन्तमायाको कामबाट प्रभावित हुनु। सन्तमाया पनि काम र रोजगारदातासँग खुसी र सन्तुष्ट हुनु। सन्तमायामा शारीरिक परिवर्तन देखिनु। तपाईँ त राम्री देखिनु भएछ भन्ने याङजीको जिज्ञासामा सन्तमायाले आफूले बिहे गरेको कुरा बताउनु। लोग्नेले आफूलाई धेरै माया गर्ने कुरा याङजीलाई बताउनु। सुरज सरले याङजी तिमीलाई हरियो कुर्ता र टीका खुब सुहाउँछ भनेकोमा मन हलुका भएको महसुस याङजीले गर्नु। जीवनमा सानो घटनाले पनि अथाह खुसी दिन सक्ने कुरा याङजीलाई महसुस हुनु। सदाभन्दा 15 मिनेट अगाडि सुरजको कार्यकक्षमा पुगेकी याङजीलाई सुरजले डिनरमा जाने होइन भन्नु। सुरजले याङजीलाई वर्ष दिनदेखिको हाम्रो सम्बन्धको बारेमा आमासँग भन्नै पर्ने कुरा बताउनु भन्नु। पति मरेकी एकल जीवन बिताइरहेकी याङजीका लागि आफू सुरजसँग प्रेम सम्बन्धमा छु भन्नु चुनौतीपूर्ण हुनु। व्यवहारमा आमा छोरी जस्ता देखिए पनि आमा याङजीकी सासू हुनु। आज जसरी पनि आमालाई भन्छु भन्ने याङजीको उत्तरले सुरजको अनुहार गुलाफी देखिनु। याङजी घर पुग्दा 8:30 बजेको हुनु। बैठक कोठामा आमा टिभी हेर्दै याङजीको पर्खाइमा रहेको पाइनु। याङजीलाई आमा रिसाएको महसुस हुनु। आमाको हात च्याप्प समाएर साथीहरूले कर गरेकाले बाहिरै खाना खान बाध्य भएको कुरा याङजीले आमालाई बताउनु। तिमीले धेरै पटक भान्साको उपेक्षा गर्यौ, मेहनत गरेर बनाएको खाना लत्यायौ भन्दै आमाले आँखा रसिला बनाउनु। याङजीले आमालाई धेरै ढाँटेको, अब सत्य बताउने भन्दै आमा म कसैसित प्रेम सम्बन्धमा छु, उसैसँग खाना खाएर फर्किएको बताउनु। लज्जाबोधले याङजी सुक्क गर्दै रुन थाल्नु। दुवैजना केही समय सुक्क गर्दै रुनु। आमाले कमल नमरेको भए तिमी मेरी बुहारी हुन्थ्यौ, अहिले तिमी मेरी बुहारी नभएर छोरी हौ। एक्लोपनको सकसलाई मैले बुझेकी छु। कमलको बुबा बिना 19 वर्ष बिताएकी आमाले याङजीलाई तिम्रो मनस्थिति मैले बुझेकी छु भन्दै आफूले नरोक्ने तर एउटा शर्त मान्नुपर्ने कुरा बताउनु। मोटरसाइकल दुर्घटनामा परि आफूले गुमाएको कमलको यादले याङजीको मन भारी भएर आउनु। सुन्दर संसार तहसनहस भएको याद आउनु। सुरजमा कमलको प्रतिछाया पाएको महसुस गरेकी याङजीमा बाँच्ने चाहना जागृत भएर आउनु। आमाले बिहेपछि पनि बुढेसकालमा मलाई छोडेर जान पाउनौ भन्दै याङजीको चिउँडो समाउनु। आमाको न्यानो अँगालोमा लामो समयसम्म बेरिएकी याङजीले सासूमा मातृवात्सल्यको आयाम पाउनु र प्रेमको महासागरमा डुबेको महसुस गर्नु। कथाको मूल भाव वा सन्देश। नारी समस्याको उजागर गर्नु। एकल महिलाले निरस जीवन बिताउन विवश हुनुपर्ने यथार्थ र मार्मिक तथ्यको उजागर गर्नु। विधवा विवाहको पक्षमा वकालत गर्नु। विधवा विवाहलाई समाजले मान्यता प्रदान गर्नुपर्ने धारणा राख्नु। विधवा नारीप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्ने सन्देश दिनु। साथै सासू र बुहारीको सम्बन्ध आमा छोरीको जस्तै आदर्श हुन सकेमा परिवारमा सुख छाउने, खुसी फुल्ने सन्देश दिनु कथाको सन्देश, मूल भाव हो, सन्देश हो। कथाको बाह्य परिवेश बजार चोकका दृश्य, कार्यालय कक्ष, घरको बैठक कक्ष आदि हो भने कथाको आन्तरिक परिवेश दिनुमेरमै पति गुमाएर एकल जीवन बिताउन विवश महिलाहरूका कारुणिक र मार्मिक भोगाई, असुरक्षित जीवन र नारी समस्या तथा मनोविज्ञान, एकल महिलाप्रति अवलम्बन गरिनुपर्ने प्रगतिशील दृष्टिकोण आदि कथाको आन्तरिक परिवेशका रूपमा आएको छ। पात्र वा चरित्र चित्रण। म याङजी, आमा, सुरज सर, भाइ
कार्यालय सहयोगी आदि चाहिँ यस कथामा पात्रका रूपमा आएका छन्। म याङजी पति वियोगमा निराश जीवन बिताउन विवश महिलाहरूको प्रतिनिधि पात्र, आमाको प्रेरणाबाट जीवनलाई घरको चौगेराबाट बाहिर ल्याउन सफल र प्रगतिशील पात्र, विधुवा भएर पनि दोस्रो विवाहका लागि सुमधुर र प्रेमपूर्ण जीवन बाँच्ने चाहना राख्ने आशावादी गतिशील पात्र, सामाजिक मूल्य मान्यतालाई चुनौती दिन तयार विद्रोही र समाज सुधारको चाहना राख्ने सुधारवादी पात्र। आमा कलिलो उमेरमा पति गुमाएर पतिको अभावमा पनि सन्तानको पालन पोषणमा जीवन समर्पण गर्ने त्यागी र सङ्घर्षशील सत्पात्र, नारी मनोविज्ञान बुझ्ने ज्ञानी र संवेदनशील पात्र, बुहारीलाई पनि आत्मनिर्भर सक्षम र जिम्मेवार बनाउन प्रेरणा प्रदान गर्ने प्रगतिवादी पात्र, लेखकको आफ्नो उद्देश्य पूरा गर्ने र विचार सम्प्रेषण गर्न प्रयोग गरेकी मुख पात्र, उदारवादी दृष्टिकोण राख्ने प्रगतिशील पात्र, बुहारीलाई पनि छोरीको जस्तै माया ममता प्रदान गर्ने आदर्श पात्र। शीर्षकीय सार्थकता। आयाम नाम वर्गको तत्सम शब्द जसको अर्थ शब्दकोशीय अर्थ वस्तुको लम्बाइ चौडाइ मोटाइ गहिराई भन्ने अर्थ हुन्छ र यस कथाको शीर्षक सार्थक रहेको छ। कथामा एकल वा विधवा महिलाले पतिको न्यानो माया र सामिप्यताको अभावमा निरस र असुरक्षित जीवन बिताउनु पर्ने विवश अवस्थालाई विषयवस्तुका रूपमा प्रस्तुत गरिएको, विधवा विवाहलाई मान्यता दिनुपर्ने सुधारवादी चेतना तथा प्रगतिशील विचार सम्प्रेषण गरिएको, सासूको अँगालोमा आमाको ममताको अभिनव आयाम आमाको न्यानो ममताको अभिनव आयाम प्राप्त गरेको महसुस याङजीले गरेको, मातृवात्सल्यलाई कुनै आयाम आकार वा परिधिमा बाँध्न नसकिने यो आयामविहीन हुने सन्देश प्रदान गरिएको, शीर्षक र विषयवस्तु बीच तालमेल रहेको, नारी जातिको पीडा वेदना मर्म र भोगाई नारीमै निहित मातृवात्सल्यले मनन गर्ने बुझ्ने सन्देश प्रवाह गरिएको, अनि हरेक सासूले बुहारीलाई छोरीकै तुलनामा मातृत्व प्रदान गर्नुपर्ने, मातृवात्सल्यता प्रदान गर्नुपर्ने र सासूबाट आमाकै मातृवात्सल्यता पाएका बुहारीहरू प्रेमको महासागरमा डुब्न सक्ने, उनीहरूको जीवन सार्थक र सफल हुने कुरा चाहिँ सन्देशको रूपमा प्रस्तुत गरिएकोले यो कथाको विषयवस्तु शीर्षक र उद्देश्य बीच तालमेल रहेकोले आयाम कथाको शीर्षक चाहिँ सार्थक रहेको छ। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। तपाईहरुको आजको दिन सुखद रहोस्। यो भिडियो सामग्री यहाँहरूलाई चाहिँ उपयुक्त लागेमा लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी नेपाली इलर्न युट्युब च्यानल मार्फत यस्ता धेरै उपयोगी भिडियो सामग्री सहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।